अर्थमन्त्री डाक्टर रामशरण महतले आफूले पेश गरेको बजेटले औद्योगिक वातावरण सिर्जना गर्ने र अर्थतन्त्रले फड्को मार्ने दावी गरेका छन्। सोमबार राजधानीमा आर्थिक पत्रकार समाज र अर्थ मन्त्रालयले आयोजना गरेको बजेट अन्तर्क्रियामा अर्थमन्त्री महतले बजेटले अंगीकार गरेको नीति तथा समावेश गरिएका कार्यक्रमले अर्थतन्त्रमा सकारात्मक सुधार ल्याउने दावी गरेका हुन्। उनले नेपालको अर्थतन्त्रमा नीति र कानूनको आवश्यकता रहेको बताउँदै सरकारले नीतिलाई उच्च प्राथमिकतामा राखेको बताए। ब्यालेन्स मिलाउने, ग्रोथलाई पनि प्रमोट गर्ने र सोसल प्रोटेक्सनलाई पनि ध्यान दिने किसिमले बजेट आएको छ। एउटा डाइलेममा चाहिँ नि छ, एउटा डाइलेममा के हो भने हाम्रो चाहना सकेसम्म मेजर ठुला प्रोजेक्टहरू जो इम्प्याक्ट दिन सकौँ, इकोनोमीलाई तुरन्त इम्प्याक्ट दिन सक्ने खालका प्रोजेक्टको चाहना एकातिर छ भने अब लोकल लेभलका डिमान्डहरू प्रशस्त छन्। हामी सबै लोकल लेभलको डिमान्ड पुरा गर्नुपर्ने आवश्यकता छ। अर्को विकल्प चाहिँ ऊर्जा बिना उद्योगको विकास हुन नसक्ने भन्दै मन्त्री महतले अपेक्षाकृत रूपमा ऊर्जा र कृषिलाई उच्च महत्व दिएको बताए। उनले बजेटमा अहिलेसम्मकै उच्च रकम प्रसारण लाइन निर्माणमा विनियोजन गरेको बताए। विद्युत उत्पादनका लागि 12,62 करोड रुपियाँ छुट्याएकाले आगामी 3 वर्षभित्र लोडसेडिङ अन्त्य हुने अर्थमन्त्री महतको दावी थियो। निजी क्षेत्रका विद्युत उत्पादकहरूलाई प्रोत्साहन गर्न बजेटले उच्च छुटको व्यवस्था गरेको अर्थमन्त्री महतले जानकारी दिँदै आर्थिक वर्ष 2079-80 भित्र विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने र निर्यात गर्ने उत्पादकलाई 10 वर्षसम्म पुरै र त्यसपछिको 5 वर्ष 50% आयकर छुट दिने घोषणाले निजी क्षेत्रमा उत्साह बढ्ने बताए। सौर्य ऊर्जा लोडसेडिङ अन्त्यको विकल्प भएको बताउँदै मन्त्री महतले आउँदो वर्ष 25 मेगावाट क्षमताको सौर्य ऊर्जा प्लान्ट जडान गरिने समेत जानकारी दिए। 1 अर्ब लगानी गरी 500 जनालाई रोजगारी दिने उद्योगलाई कर छुट दिने सरकारी घोषणाले रोजगारी र उद्योगको विस्तार हुने मन्त्री महतको भनाइ थियो। हिजो छुट नदिँदाखेरि रेभिन्यू आउँदैन थियो, लुकेर हुन्थ्यो, अथवा उद्योग बन्द थिए, लोकल मसिनीमा चल्थे। अहिले केही छुट दिएपछि प्रडक्सन बढेको छ, प्रडक्सन बढेपछि उसको क्यापासिटी बढ्यो, युटिलाइजेसन बढ्यो। अनि चाहिँ 50% छुट दिँदा पनि 50%को रेभिन्यू आउँदा हिजो उठिरहेको रेभिन्यू भन्दा धेरै माथि गयो। कृषिमा विनियोजन गरिएको 23,28 करोड बजेटले आयात प्रतिस्थापन गर्ने मन्त्री महतको भनाइ छ। बेरोजगारी घटाउन तथा ग्रामीण भेगबाट युवा पलायन रोक्न कृषिमा बजेट वृद्धि गरिएको मन्त्री महतले बताए।